नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं नेपाली कांग्रेसको आसन्न महाधिवेशन र त्यो सँगसँगै चर्चा र अहिले पछिल्लो समयमा चाहिँ तयारीहरु तीव्र भइरहेको सन्दर्भमा नेपाली कांग्रेसले साउन 12 गतेबाट सुरु गर्न गइरहेको विभिन्न तहको निर्वाचन र पार्टीको केन्द्रीय महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना युवा नेता रोल्पा जिल्लाका पार्टी सभापति एवं पूर्व मन्त्री अमरपुर नेतिबेला हामीसँग हुनुहुन्छ बुद्ध टेलिभिजनको यो कार्यक्रममा सबैभन्दा पहिला आजका अतिथि नेपाली कांग्रेस रोल्पा जिल्लाका सभापति अमरपुर ज्यूलाई हार्दिक स्वागत छ धन्यवाद धन्यवाद दाजु आरामै हुनुहुन्छ आरामै छु हजुर अब नेपाली कांग्रेसमा यसपटक चाहिँ महाधिवेशनको तयारी र चर्चा सुरु भएको छ यसपटक चाहिँ यो हुने गरी महाधिवेशनको तयारी सुरु भएको हो यसपटक यस्तो छ यसपटक हुने गरी नहुने गरी भन्दा पनि पार्टीको वैधानिकताका लागि पार्टीको विधान र नेपाल नेपाल नेपालको संविधान अनुसार पार्टीको चाहिँ जुन खालको चाहिँ पार्टी ले प्रत्येक चाहिँ एउटा अध्यावेक अधिवेशन अथवा निर्वाचन गर्नुपर्छ त्यो चाहिँ त्यसकारण संवैधानिक व्यवस्था अनुसार पार्टीको विधान अनुसार यसपालि चाहिँ बाध्यकारी जसै पनि अधिवेशन गर्नुपर्छ त्यसकारण यसपालि अधिवेशन हुने गरी अथवा नहुने गरी होइन अधिवेशन चाहिँ हुन्छ यसपालि भनेपछि अब यो जुन क्रियाशील सदस्यताको विषयमा धेरै ठाउँमा विवाद छ जिल्ला जिल्लामा अहिले पनि क्रियाशीलका विषयमा नेता कार्यकर्ता बीचका विवादहरू मनुटाहरू भरु छन् यहाँहरूले असार 20 मै यी सबै क्रियाशील सदस्यको विवाद देशभरि टुङ्ग्याउन सक्ने स्थिति रहन्छ त यस्तो छ असारभित्र मनदेखि भित्रैदेखि काङ्ग्रेसका सदस्य साथीहरू को कहाँ कसरी चाहिँ हो सदस्यता के हो के क्रियाशीलको कहाँनिर समस्या छ भन्ने कुरा सबैलाई थाहा छ त्यसकारण त्यो समस्याको बाटो नेताहरूले अब एउटा खालको मापदण्ड बनाएर टुङ्ग्याउनुहुन्छ यदि टुङ्गिएन भने 13 महाधिवेशनका क्रियाशील जहाँ जुन जिल्ला जुन वडा जुन क्षेत्र जुन क्षेत्र अथवा वडामा अथवा जुन पालिकामा विवाद हुन्छ त्यो पालिकामा र त्यो वडा त्यो जिल्लामा जुन विवाद ठुलै विवाद भयो भने 13 महाधिवेशनका क्रियाशीललाई मानेर 13 महाधिवेशनका क्रियाशीललाई मानेर अरू चाहिँ नयाँलाई चाहिँ पछि विवाद टुङ्गिएपछि नयाँ चाहिँ भाग लिने यसपालि चाहिँ 13 महाधिवेशनका क्रियाशीललाई भाग लिने गरी पनि अगाडि बढ्नुपर्छ भनेपछि सभापतिज्यू यसपटकको निर्वाचन चाहिँ संवैधानिक बाध्यता संवैधानिक एउटा अडचनका कारणले कङ्ग्रेसले यो महाधिवेशन गर्दैछ सरकारलाई प्रक्रिया पुर्याउनलाई यसले नयाँ नीति नेतृत्व विचार बहस गरेर भन्दा पनि डकुमेन्ट तयार गर्नका लागि गर्दैछ त्यसो भएदेखि यो डकुमेन्ट तयारी मात्रै होइन नयाँ नेतृत्व नयाँ चाहिँ विचार नेतृत्व जो पनि होला नेतृत्व पुरानै पनि हुनसक्छ नयाँ पनि हुनसक्छ तर कुरा के हो भने यसपालि हाम्रो काङ्ग्रेस अब बन्ने अबको परिस्थिति यत्रो लामो 7 दशक भनौँ 7-8 दशक लामो इतिहास बोकेको पार्टी अबको समयअनुसार कसरी जान सक्छ त्यसकारण नीति निर्माण अबको चाहिँ सङ्गठन ढाँचा सबै कुरा छलफलबाट निष्कर्ष गर्ने अब तर यसपालि के हुनसक्छ भने यो कोरोना महामारीको एउटा खालको समस्या अर्को चाहिँ जुन खालको बर्खा मौसमले गर्दा चाहिँ बारी पहिरोले समस्या भए हुनाले धेरै ठुलो त्यस्तो खालको विभव नभएर यो अधिवेशन एक खालको निर्वाचन अधिवेशन पार्टीका पदाधिकारी पार्टीका सङ्गठनहरूका अधिवेशन हुन सक्ने त्यो चाहिँ एउटा खालको चाहिँ नीति तपाईँले भने जस्तो पार्टीको नीति अब कार्यदिशा कतातिर जाने भन्ने कुरा छुट्टै एउटा खालको चाहिँ केही दिनपछि र छुट्टै केही समयपछि केही खालको वातावरण गरेर त्यो खालको अधिवेशन पनि हुनसक्छ एउटा खालको वातावरण तर अहिले धेरै खालका ती प्रस्ताव पास गर्ने कुरा ती प्रस्तावहरू कसरी जाने भन्ने कुरा त सबै साथीहरू विज्ञ नेताहरूले सारा सबै कुरा डकुमेन्ट बनाउने त्यो डकुमेन्ट प्रस्ताव गर्ने र सबैले अहिले त यो विभिन्न चाहिँ के अरे टेक्निकल यो विभिन्नको मार्फत पनि सबै ठाउँ चाहिँ भर्चुअल मिटिङ अथवा विभिन्न खालको माध्यमबाट चाहिँ सबैले अनलाइनबाट पनि सबैले चाहिँ ती डकुमेन्ट प्राप्त गर्न सक्ने वातावरण हुनसक्छ त्यस कारण ती कुराहरू चाहिँ राजनीतिक प्रस्ताव होइन सङ्गठनिक प्रस्ताव सबै कुरा होइन त्यस कारण सबै कुरा प्रस्ताव पेस हुन्छन् र पास गर्ने कुरा चाहिँ सामूहिक भएर भेला साथै रहेर अथवा चाहिँ ठुलो चाहिँ कार्यक्रम गरेर गर्ने कुरा यसपालि अलिक कम होला तर चाहिँ कुनै मापदण्डबाट पनि हामीले अधिवेशन गर्नुपर्छ त्यो रूपमा काङ्ग्रेस तयारी छ
अब जिल्ला जिल्लाबाट 20 गते सम्म सभापतिलाई क्रियाशीलको विवरण बुझाइसके पछाडी ओडा तहबाट यहाँहरू सुरु गरिरहनु भएको छ निर्वाचनको यो तयारी एमा कोभिड महामारी पनि छँदै छ यो कोभिडबाट बस्दै महाधिवेशन गर्नका लागि चाहिँ हामीले स्वास्थ्य मापदण्डलाई कसरी ध्यान दिएका छौं यस्तो छ हामीले मैले चाहिँ मैले पटक पटक नेताहरूलाई पनि मैले एक खालको चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौं हामीले चाहिँ के गरेका छौं भने अहिले कोभिड महामारी बीचमा हामी चाहिँ कसरी अब यो अधिवेशन हामी टुङ्ग्याउने त कोभिड महामारी बीचमै हामी कसरी चाहिँ हामी अब यसलाई यो चाहिँ वास्तवमा चाहिँ हामी चाहिँ अधिवेशन गर्न सक्छौँ त भनेर हामी आर्थको अधिवेशन फरक फरक ढङ्गले फरक किसिमले चाहिँ गर्न नसक्ने अवस्था हुनसक्छ तर कुरा के हो भने अहिले चाहिँ हामी चाहिँ वास्तवमा पत्रकार महासङ्घकै अधिवेशन देख्यौँ त हामीले त त्यसकारण हामीले के गर्न सक्छौँ भने वडा 6743 वडाको अधिवेशन र पालिका स्तरको अधिवेशन एकचोटि गर्ने र त्यसबाट निक्लिएका क्षेत्रीय प्रतिनिधिहरूबाट जिल्ला प्रदेश होइन प्रदेश क्षेत्र र जिल्ला र चाहिँ सङ्घीय निर्वाचन क्षेत्रका महाधिवेशन प्रतिनिधि प्रदेश क्षेत्रका चाहिँ महाधिवेशन प्रतिनिधि र त्यहाँका कार्य समिति सबै एकचोटि प्रदेश पालिकैबाट त्यो क्षेत्रीय प्रतिनिधिहरू भोट लिएर पनि अधिवेशन हुनसक्छ एउटा मोडल र जिल्लाभरिको सबै खालका त्यो खालको काम गरिदिनु सकिसकेपछि महाधिवेशन प्रतिनिधिहरू तय भइसकेपछि केन्द्रीय महाधिवेशन र प्रदेश महाधिवेशन पनि जिल्ला जिल्लाबाटै भोट लिने गरी जस्तै पत्रकार महासङ्घ डिएलए अथवा इन्जिनियरिङ एसोसिएसनले गरेको जस्तै हामीले जिल्ला जिल्लाबाट भोट लिएर जिल्ला जिल्लाबाट काउन्ट गरेर केन्द्रमा प्रदेशमा त्यो खालको रूपमा त्यो मोडलमा पनि अधिवेशन हाम्रो चाहिँ सम्भव हुनसक्छ अब यहाँ त पार्टीका शीर्ष नेताहरूसँग पनि निरन्तर सम्पर्कमा हुनुहुन्छ के कङ्ग्रेसले सर्वसम्मतै ढङ्गले पनि यसपटक नेतृत्व चयन गर्न सक्छ अथवा चुनावी प्रतिस्पर्धा हुन्छ प्रयत्न सर्वसम्मतकै प्रयत्न सबैले सहमतिकै सर्वसम्मतकै अहिलेको परिस्थिति अहिलेको विषम परिस्थिति राजनीतिक यो नेपालको अहिलेको चाहिँ राजनीति र विभिन्न खालका समस्या र हाम्रो संविधानको चाहिँ संविधानलाई जुन खालको अहिले यहाँको व्यवस्था खतरा जुन रूपमा बाहिरी र भित्री र बाहिरी जुन खालको चलखेल भएको छ यो चलखेल बचाउनलाई नेताहरूले त्यो खालको प्रयत्न गर्नु एकदम अत्यन्त राम्रो हो सर्वसम्मत रूपमा सबैलाई समेटेर सबैले यो पार्टी बचाउनुपर्छ पार्टी मात्रै होइन यो देशको चाहिँ राजनीति यो देशको व्यवस्था यो जो लोकतन्त्र बचाउनुपर्छ भन्ने मूल्य मान्यता सत अगाडि बढ्नुपर्छ त्यो रूपमा अगाडि बढ्ने कुरा एउटा कुरा र तर पनि लोकतान्त्रिक पद्धति अनुसार यदि त्यो सहमत सर्वसम्मत भएन भने त आफ्नो आफ्नो विचार आफ्नो आफ्नो ऊ लिएर चाहिँ हिँड्नु त पर्ला नि त अधिवेशन त्यसरी पनि हो नि त त्यसकारण त्यो कुराले पनि अधिवेशन सर्वसम्मतको पहिलो प्राथमिकता छँदैछ त्यसपछि छुट्टै विचार राख्दा कतै मिलेन भने लोकतान्त्रिक पद्धति अनुसार अधिवेशन हामी छुट्टै छुट्टै चुनाव लडेर अथवा कुनै खालको चाहिँ पद्धतिबाट हामी एक खालको रूपमा अधिवेशन त्यसरी पनि टुङ्गिन सक्छ त्यसकारण सर्वसम्मत पहिलो प्राथमिकता होला भने त्यसपछि अर्को चाहिँ लोकतान्त्रिक पद्धति अनुसार जाने प्राथमिकता पनि त छ नै छ नि अब सभापतिज्यू यहाँले भने जस्तो यसपटक कङ्ग्रेसले आफ्नो प्रदेश संरचना पनि पहिलोपटक खडा गर्दैछ यसअगाडि विधान त व्यवस्था गरे पनि अहिलेसम्म इलेक्टेड बोडी तयार भएको छैन प्रदेशमा यो प्रदेशको जुन संरचना बन्दैछ यसमा यो प्रदेशको लुम्बिनी प्रदेशको सभापतिको दावेदारका रूपमा अमर पुनको नाम यताकता चर्चामा सुनिन पनि थालेको छ यहाँले कुन पदमा कसरी उठ्ने आफ्नो चुनावी उम्मेदवारी घोषणा गरिसक्नुभयो मेरो उम्मेदवारी घोषणा त भइसकेका छैन तर साथीहरूसँग सल्लाह नेतृत्व शीर्षित नेतृत्वसँग साथीहरूसँग जिल्ला अरू जिल्लाका साथीहरूसँग छलफल गर्दैछौँ छलफल गरिरहेको छ तर मेरो चाहिँ मेरो उम्मेदवारी भनेको अहिले छलफलबाट निष्कर्षबाट को हुने भन्ने कुरा साथीहरूको बिचमा सबैले सबै खालको धेरै साथीहरूको सल्लाह अनुसार नै हुने हो तर मेरो विचार मैले मेरो प्रस्ताव चाहिँ मैले चाहिँ अहिलेसम्म साथीहरूलाई मैले सभापति प्रदेश सभापतिको रूपमा लुम्बिनी प्रदेशको सभापति म चाहिँ यसपालि मेरो पनि दाबी छ भनेर साथीहरूको बिचमा राखेको छु तर पनि हाम्रो साथीहरू बिचमा पार्टीका साथीहरू शीर्षत नेतृत्वले कुन खालको रूपमा निर्णय गर्नुहुन्छ त्योहरू सबैभन्दा जो चाहिँ अगाडि बढ्दा पार्टीलाई लुम्बिनी प्रदेशलाई साँच्चै काङ्ग्रेसको राम्रो चाहिँ बनाउन सक्छौँ को चाहिँ बढ्दा लुम्बिनी प्रदेशको सङ्गठनलाई चाहिँ हाँक्न सक्छ त्यो खालको मूल्य मान्यता साथ हामी सल्लाह गरेर एउटा खालको केही दिनमै निष्कर्षमा पुगेर त्यो खालको अभियान चाल्छौँ
भनेपछि बुद्ध सामुदायिक टेलिभिजनबाट पहिलो पटक हामीले भन्दिए भयो लुम्बिनी प्रदेशको पार्टी सभापतिका रूपमा अमर पुनको उम्मेदवारी घोषणा भयो भनेर बुझ्दा हुन्छ हाम्रा आदरणीय दर्शक महानुभावहरूले? निर्वाचन के अरे उम्मेदवारी घोषणै भन्ने कुरा भएन, मैले अघि नै भनिसकेँ। तर साथीहरू बिचमा मैले मेरो चाहिँ उम्मेदवारीका बारेमा मेरो प्रस्ताव चाहिँ गरेको छु, तर साथीहरू बिचमा नेतृत्वको बिचमा सल्लाह हुनु भएकै छ र उहाँहरूको सबै कुरा चाहिँ उल भएपछि एउटा खालको निष्कर्ष हुने। तर चाहिँ मेरो विचार पो भने त तर चाहिँ यही नै अन्तिम त होइन नि त। त्यस कारण बुद्ध टेलिभिजनले जुन खालको चाहिँ आइडेन्टिटी लिँदै गर्दा मेरो पनि एउटा उम्मेदवारीको चाहिँ आकाङ्क्षा हुँ, तर यही नै फाइनल त होइन नि त घोषणा। अब अन्त्यमा सभापतिज्यू, अहिले पछिल्लो समयमा चाहिँ कङ्ग्रेसका संस्थापक नेताहरूका पुत्र जो दोस्रो पुस्ताका पनि सशक्त नेता हुनुहुन्छ, भीमेलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहको भेटले अहिले नेपाली राजनीति तातेको छ भनेको त्यो कङ्ग्रेस पार्टी हुन त वंशगत रूपमा पनि एउटा महत्त्व राख्छ नै। अब यो उहाँहरूको तिनजनाको भेटलाई चाहिँ नेपाली कङ्ग्रेसको वृत्तमा जुन ढङ्गले चर्चा परिचर्चा गरिएको छ यहाँले कसरी लिनुभएको छ? यस्तो छ, तिनजना भेट्नै नहुने पनि होइन, तिन पुत्र एक ठाउँ बसेर राम्रोसँग काम गर्दा राम्रो पनि हो, तर तिन पुत्रै एक ठाउँ बसेर सबै कुरा हुन्छ भन्ने पनि छैन होइन। तर चाहिँ सकेसम्म उहाँहरू तिनैजना एक ठाउँ बसेर राम्रोसँग यो पार्टीलाई साँच्चै काङ्ग्रेसको सङ्गठन बिग्रियो, यो देशको राजनीतिको व्यथिति भयो, यो देशको लोकतन्त्र खतरा भयो, त्यस कारण यो देशको संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बचाउनु छ, त्यस कारण यो समावेशिता बचाउनु छ भन्ने मूल्य मान्यता साथ यदि त्यही जागरुकता साथ उहाँ तिनजना एक ठाउँ बसेर अब नेतृत्व यसरी जानु पर्यो, हामी तिनजना बसेर अर्को नेतालाई नेता बनाऊँ अथवा सभापति बनाऊँ अथवा हामी तिनजना मध्ये एकजना सभापति बनेर अगाडि जाउँ र सर्वसम्मतको प्रेम एउटा खालको वातावरण बनाऊँ, हामी तिनजनाबाटै अगाडि बढौँ भन्ने उद्देश्यका साथ बस्नुभएको भने एकदम काङ्ग्रेसका लागि र यो नेपालीकै लागि उत्तम हुन्छ। त्यस कारण कुन विचारले कसरी चाहिँ बस्नु भएको छ, उहाँ तिनजना बस्नै नहुने त पनि होइन र जुन रूपमा बस्नु भएको छ र जुन रूपमा यो चाहिँ अझ चाहिँ प्रगात रूपमा अझ राम्रोसँग चाहिँ बसाइ यसले यो बसाइ अझ घनीभूत रूपमा अझ बाक्लो बसाइ होस् एउटा खालको निष्कर्ष पुगोस्। मेरो विचारमा तिनजना नेता पुत्र चाहिँ एक ठाउँ भएर यो पार्टीलाई साँच्चै एउटा दिशातिर लाने यो पार्टीको अब यसरी जानुपर्छ भन्ने मनले मान्यता चाहिँ एउटा खालको रोडमा तयार गर्नु भने अत्यन्त नेपाली काङ्ग्रेस र नेपाली जनताका लागि पनि सुगम हुन्छ। अब यहाँ चाहिँ धेरै पार्टीका अध्यक्षका आकाङ्क्षी अथवा सभापतिकै आकाङ्क्षीका भर्चुअल धेरै बैठकहरू पनि यहाँले सुन्नुभएको छ, उहाँहरूसँग भेट पनि गर्नुभएको छ, अहिले 10-12 नेताहरूको पार्टी सभापतिमा चर्चा परिचर्चा भइरहेको छ। अमर पुन एउटा प्रष्ट लिडरका हिसाबले त्यसमाथि एउटा प्रदेश नै हाँक्छु भनेर लागिरहेको व्यक्ति नेपाली कङ्ग्रेसमा अब पार्टी सभापति कस्तो बन्नुपर्छ, कस्तो व्यक्ति? यस्तो छ, अब नेपाली काङ्ग्रेस अब चाहिँ नेपाली काङ्ग्रेस आज हिजो के भयो र आज के छ, हिजोको परिस्थिति के थियो र आजको परिस्थिति कहाँ कसरी जानुपर्छ, अब चाहिँ नेपाली काङ्ग्रेसको पार्टी हाँक्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मिलाउन सक्ने यो देशको जनता र जनतालाई केन्द्रबिन्दु राखेर यो नेपाली काङ्ग्रेसको घिरेको सङ्गठनलाई ऊर्जाशील बनाउने व्यक्ति त अगाडि बढ्नुपर्छ। त्यस कारण क्रियाशील व्यक्ति जसले गर्न सक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभललाई पनि मिलाउन सक्छ र हामी विभिन्न खालको चाहिँ यो सानो मुलुक त्यसमा पनि एकदम गरिबीको चपेटामा परेको मुलुक हामी अरू राष्ट्रले जुन खालको चाहिँ यहाँ यो चपेटामा पर्छ त्यसलाई पनि मध्यनजर गरेर सबै कुरा मिलाउन सक्ने यो देशका सार्वभौम शक्ति बचाउनलाई यो देशको स्वाधीनता बचाउनलाई यो पार्टीलाई को चाहिँ उन्मुख यो पार्टीको सङ्गठन बचाउनलाई हाँक्न सक्ने व्यक्ति अगाडि आउनुपर्छ। त्यस कारण त्यो खालको जुजारु नेता नै यसपालिको पार्टी सभापति हुँदा काङ्ग्रेसका लागि त प्लस हुने नै भयो, यो देशका लागि पनि यो देशका जनताका लागि पनि यो अहिले आवश्यकता काङ्ग्रेसको जुजारु एकदम फरक ढङ्गले अगाडि बढ्न सक्ने र आफूलाई केन्द्रबिन्दु भन्दा पनि यो देशलाई केन्द्रबिन्दु राख्न सक्ने र यो देशको चाहिँ लाई केन्द्रबिन्दु राख्दै गर्दा नेपाली काङ्ग्रेसलाई सिङ्गो नेपाली काङ्ग्रेसका आम साथीभाइको मूल्य मान्यता सबैलाई समानुपातिक तरिकाले सबैलाई चाहिँ न्यायिक तरिकाले चलाउन सक्ने व्यक्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। अब नेपाली काङ्ग्रेस सरस्वती हेर्दाखेरि गुटै गुटको एउटा चाहिँ नि मोर्चा जस्तो देखिन्छ, महाधिवेशनपछि
यो जुन गुट छरपष्ट गुट छ यो अन्त्य हुन्छ सभापति ज्यू अनि यो महाधिवेशन पछाडी साच्चै भन्यो भने 13 महाधिवेशन पछाडी यो गुटगत रूपमा छपस्य यो छपस्य गुटगत रूपमा चलेको छ र यो यो चाहिँ वास्तवमा चाहिँ पहिले देखि चलेको र 13 महाधिवेशन पछि नेतृत्व जो सभापति हुनुहुन्छ शेरबहादुर देउवा आदरणीय शेरबहादुर देउवा र आजको पर्सनालिटी उहाँले उहाँले चाहिँ समग्र काङ्ग्रेसलाई एक ढिक्का बनाउन सक्ने क्षमता उहाँले देखाउन सक्नु भएन त्यसकारण अबको 14 महाधिवेशनपछि आउने सभापतिले हामी सबैले अब काङ्ग्रेसका लागि गर्नुपर्छ यी देशका लागि गर्नुपर्छ गुटको भन्दा माथि उठ्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढ्नुपर्छ र अब चाहिँ 14 महाधिवेशन आउने नेतृत्व यसरी चाहिँ हिँड्नु हुँदैन भन्ने मान्यता आम साथीभाइको हस् सभापतिज्यू यो निकै महत्त्वपूर्ण समसामयिक विषयमा कुराकानी का लागि हामीसँग जोडिदिनुभयो र महत्त्वपूर्ण सन्देश प्रवाह गर्नुभयो नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको आसन्न महाधिवेशन करिब करिब अगाडि बढाइसकेको छ जस अन्तर्गत नेपाली कङ्ग्रेसले असार 20 गते आफ्ना सबै देशैभरिका क्रियाशील सदस्यहरूको टुङ्गो लगाउने र असार 24 गते ती टुङ्गिएका क्रियाशील सदस्यहरूको नामावली कङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिमा हस्तान्तरण गर्ने र साउन 12 गतेदेखि वडा तहबाट पार्टीको महाधिवेशन सुरु हुने साउन 16 गते गाउँ र नगर समितिको अधिवेशन त्यसै गरी साउन 20 गते प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन साउन 23 गते एक निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन र साउन 26 गते एकभन्दा बढी निर्वाचन क्षेत्र हुने जिल्लाको अधिवेशन गर्ने भदौ 1 र 2 गते प्रदेश समिति को निर्वाचन गर्ने तयारी काङ्ग्रेसको छ भने भदौ 16 देखि 19 गतेसम्म राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने गरी कार्यतालिका तयार भएको छ र त्यही अनुसार अहिले काङ्ग्रेसका नेता कार्यकर्ताहरू आफ्नो निर्वाचनको प्रचारको तयारीमा जुटेका छन् उम्मेदवारी घोषणा सुरु भएको छ त्यति मात्र होइन अहिले कोभिड महामारीका कारणले भर्चुअल बैठकहरू खास गरी यो भर्चुअल माध्यमबाट आफ्ना शुभेच्छुकहरूसँग उम्मेदवारहरूले राय परामर्श लिने लगायतका कामहरू गरिरहेका छन् आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र यो महाधिवेशनसँग सम्बन्धित रहेर नेपाली कङ्ग्रेसका एकजना नेता रोल्पा जिल्लाका पार्टी सभापति अमर पुनसँग गरिएको कुराकानी र यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते